sponsored by Eshko Mirudanda Jagadamba Steel. Score the real goal. Khelnu bhaye ta. YY Gyanjoti Pustakalay. LG Refrigerator. Let's create wonderful health. Vento. Seriously mixed up fruit. Sakha TMT Falame Chhad. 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 Lanka Cement. सुरक्षा को प्रत्याभूति सगरमाथा सीमेंट जुनी जुनीलाई सबै को विश्वास केवल विश्वकर्मा सीमेंट LG Ultra HD TV Accuracy, balance, credibility, you ho ABC Television. Namaskar, Madhibejuti, Karikram ho Operation Big News. सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौं फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन जाडो मौसम सुरु हुने बित्तिकै देशभर ग्यास अभाव हुँदै आएको छ र यो वर्ष पनि त्यस्तै भयो करिब एक महिनादेखि बजारमा ग्यास अभाव छ नेपाल आयल निगमले 10 दिनभित्र ग्यास सहज रूपमा पाउने बताए पनि कहिलेबाट 10 दिन हो प्रष्ट आएको छैन निगमका हाकिमले सधैं 10 दिनभित्र ग्यास सहज रूपमा पाउने बताउँदै पञ्चिन खोजिरहेका छन् नेपालमा सबैभन्दा धेरै ग्यास आयात हुने बरौनी डिपो डिसेम्बरदेखि बन्द छ डिपो मर्मत र सरसफाईका लागि डिपो बन्द हुने जानकारी नेपाल आयल निगमलाई गराए पनि निगम कानमा तेल हालेर बस्यो र बजारमा ग्यास संकट सुरु भयो यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट आएको छ र इन्धनको भाउ लगातार घट्दै गएको छ इन्धनको भाउ घटेसँगै दैनिक उपभोग्य वस्तुको मूल्य पनि घट्नुपर्ने हो तर नेपाली बजारमा मूल्य वृद्धि कम होइन उल्टै वृद्धि भएको छ र ग्यास अभाव भित्र लुकेको चलखेलको कथा आजको बिग न्यूजमा बजारमा ग्यास अभाव हुँदा सिधा मार सर्वसाधारणलाई पर्छ तर यो पटकको ग्यास अभावले राष्ट्रपति र प्रधानमन्त्रीको समेत चुलो बलेन राष्ट्रपतिले एउटा ग्यास कम्पनीलाई पत्र नै लेखेर ग्यास उपलब्ध गराउन अनुरोध गरे यता प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा ग्यास सकिएपछि व्यवसायीलाई फोन गरेर ग्यास मगाउनु पर्यो सुन्दा पत्या नलाग्न सक्छ ग्यास अभावको मार राष्ट्रपति डाक्टर रामवरण यादवलाई समेत पर्यो भन्दा तर यो साँचो हो राष्ट्रपतिको भान्सामा ग्यास सकिएपछि दुई दिन पहिले राष्ट्रपति कार्यालयले एचपी ग्यास कम्पनीलाई पत्र लेख्दै ग्यास उपलब्ध गराउन अनुरोध नै गर्नु पर्यो योभन्दा निर्लज्ज कुरा के हुन सक्छ राष्ट्रपति कार्यालयले एचपी ग्यास कम्पनीलाई पठाएको पत्र हेर्नुहोस् राष्ट्रपतिको भान्सामा मात्र होइन प्रधानमन्त्री सुशील कोइरालाको सरकारी निवास बालुवाटारमा पनि ग्यास सकियो ग्यास उपलब्ध गराउन प्रधानमन्त्रीका सचिवालयबाट व्यापारीहरूलाई फोन गरेको समाचार पनि सार्वजनिक भए राष्ट्रपति र प्रधानमन्त्रीको चुलो समेत बल्न छाडेपछि सर्वसाधारणको घरमा के हालत होला अनुमान लगाउन गाह्रो छैन विगत डेढ महिनादेखि देशभर ग्यासको अभाव छ ग्यास अभाव सहज हुने कुनै छाँटकाँट देखिएको छैन बजारमा माग अनुसार आपूर्ति हुन नसक्दा ग्यास अभाव भएको भनाइमा मात्र सत्यता छैन ग्यासका कालाबजारीहरूको चलखेलका कारण बजारमा ग्यास अभाव भएको हो भारतको बरौनी डिपोबाट नेपालका लागि सबैभन्दा धेरै ग्यास आयात हुन्छ बरौनी ग्यास डिपो मर्मत तथा सरसफाई हुँदै गर्दा पनि बजारमा ग्यास अभाव भएको हो बरौनी डिपोले नेपाल आयल निगमलाई ग्यास डिपो सफा तथा मर्मत गर्ने जानकारी दुई महिना अगाडि नै दिएको थियो तर सरकारी उदासीनताका कारण सम्भावित अभाव पूर्तिका लागि कुनै पहल गरिएन र ग्यासको अभाव देखियो मौकामा चौका हान्न खप्पिस व्यापारीहरूले सरकारी कमजोरीको फाइदा उठाए कालोबजारी गर्न थाले बरौनी डिपोले बकाइदा पत्र लेखेर जानकारी गराउँदा पनि निगम किन जिम्मेवार बनेन निगमका अधिकारी टालटुले जवाब दिँदै पन्छिन खोजिरहेका छन् यो हाम्रो अगस्तमा आएर 16,066 निकै त्यहाँ चाहिँ 5,000 कम भएको देखिया छ अब कुरो के आयो भने यो डिसेम्बरमा यो जुन अहिले अभावको जुन चर्क्या छ अभाव जुन चरम सीमा देखिया छ
अहिले उनले व्यवस्थापन बेकार व्यवस्थापन गर्न नखोजेको होइन, यो कदापि गलत कुरो हो। हामीलाई इन्डियन आयलले फ्री इन्फर्मेसन दिएको थियो, फ्री इन्फर्मेसन दिएको कुरो सत्य हो। रिफाइनेरी बन्द हुनु र सुरुवातमै चाहिँ एकदम कम क्वान्टिटी उठ्दै गयो र यो कम क्वान्टिटी उठ्दै गएपछि उताबाट आउने जुन जुन प्रोडक्ट छ त्यसलाई अब बोटलिङ गर्नु पर्यो, प्रोसेसिङ गर्नु पर्यो, प्रोसेसिङ गरेर अनि उपभोक्ता कहाँसम्म जानलाई जुन टाइम पिरियड छ यो एउटा मुख्य कारण हुन गयो। जाडो महिनामा ग्यास जम्ने हुनाले पनि ग्यासको माग बढ्छ, सँगसँगै खाना पकाउनुको अलावा हिटर गिजर लगायतका सामानको बढी प्रयोग हुनाले पनि ग्यासको माग बढी हुन्छ। निगमले जाडो समयमा बढी ग्यास आपूर्ति गर्नुको साटो उल्टै गैर जिम्मेवार बनेको छ। सामान्यतया जाडो मौसममा बजारमा करिब 27,000 मेट्रिक टन ग्यास आवश्यक पर्छ, तर गएको डिसेम्बर महिनामा 18,000 मेट्रिक टन ग्यास आपूर्ति भयो। निगमले जनवरी महिनामा 25,000 मेट्रिक टनसम्म ग्यास आपूर्ति गर्ने दावी गरेको छ। 25,000 मेट्रिक टन ग्यास आपूर्ति भए पनि झन्डै 3,000 मेट्रिक टन ग्यास कम हुन्छ। निगमका पदाधिकारीले जस्तो दावी गरे पनि बजारमा माग अनुसार ग्यास आयात हुन सक्दैन, अझ धेरै सर्वसाधारणको घरमा कति दिन चुलो नबल्ने हो पत्तो छैन। तर निगम अझै झुटो आश्वासन सर्वसाधारणलाई बाँड्दैछ, 2-4 दिनमा ग्यास आपूर्ति सहज हुने दावी गर्दैछ। हिसाब प्रष्ट छ, माग र आपूर्तिबीच सन्तुलन छैन र अझै बजारमा 1.5 महिनाभन्दा बढी ग्यासको अभाव हुने पक्का छ। एबिसी रिपोर्टर विष्णु पोखरेल, काठमाडौँ। जब जाडो मौसम सुरु हुन्छ अनि सधैँ एउटै समस्या दोहोरिन्छ ग्यास अभावको। गर्मी मौसममा भन्दा चिसो मौसममा ग्यासको खपत बढी हुन्छ। नेपाल आयल निगमले त्यही अनुसारको व्यवस्था गर्नुपर्ने हो, तर निगमको कमजोरीका कारण जाडोमा सधैँ ग्यास अभाव हुन्छ। एक वर्ष अगाडिसम्म निगमलाई बहाना बनाउन सजिलो थियो बक्यौता र आइओसीको ऋण देखाएर, तर अब यो बहानाबाट निगम भाग्न पाउँदैन। निगम अहिले मासिक 72 करोडको नाफामा छ, तर निगम बजारमा ग्यासको माग पूरा गर्न नसकेर लाचारी देखाउँदैछ। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकबिन, बजारमा ग्यास अभाव हुँदा उपभोक्ता ग्यास पसलमा पुग्दै रित्तो हात घर फर्किन बाध्य छन्। चुलो नबलेपछि चाउचाउ र चिउराको भरमा जीवन धानिरहेका छन्। तर बजारमा तत्काल ग्यासको सहज आपूर्ति हुने सम्भावना कम देखिन्छ। निगम बिना कुनै हिचकिचाहट भन्दैछ ग्यास सहज रूपमा उपलब्ध गराउन अझै 1.5 महिना लाग्छ। ग्यासको अभावमा चिउरा र चाउचो खान बाध्य भएका उपभोक्ताले ग्यास कहिले पाउलान् भन्ने प्रश्नको जवाफमा निगमका निर्देशक वीरेन्द्र कुमार गोइतको जवाफ सुन्नुहोस्। प्रोसेसको हिसाबमा हो, यति बुझ्नुहोस् कि मेरो विचारमा लगभग 7-10 दिनमा चाहिँ सिलिन्डर पाउन सुरु हुन्छ। तर पुरै रूपमा एकदम क्लियर भन्नुपर्दाखेरि पुरै रूपमा जति अब एउटा माग अनुसार नै पाउनु पर्ने त्यसको लागि प्रोसेसमा चाहिँ 1.5 महिना लाग्छ। अब एउटा हुन्छ नि हरेक परिवारले 3-4 चाहिँ जुन कतिले भरिरहेको हुन्छ त्यसमा चाहिँ भर्न टाइम लाग्छ, किनभने प्रोसेसिङमा जानु पर्यो। तर उपभोक्ताले म यति एश्योर गराउन चाहन्छु भने 7 दिनभित्रमा भनौँ 7 दिनमै अब चाहिँ त्यो पाउन चाहिँ सुरुवात हुन्छ। निर्देशक गोइतको अनुसार नै बजारमा सिलिन्डर पाउन अझै 7-10 दिन लाग्छ अनि पुरै अभाव हट्न चाहिँ 1.5 महिना लाग्छ। निगमले भनेको 10 दिन कहिलेबाट हो? के 1.5 महिनासम्म उपभोक्ता चिउरा र चाउचाउको भरमा बाँच्नु पर्ने हो? निगममा निगमको यस्तो जवाबबाट आम उपभोक्ताले के आश गर्ने? निगमको दावीलाई पत्याइदिने हो भने जनवरी महिनामा 25,000 मेट्रिक टन ग्यास आयात हुन्छ, जाडो महिनामा 27,000 हाराहारीमा ग्यास खपत हुने गर्छ। अब भन्नुहोस्, सामान्य अवस्थामा पनि 27,000 मेट्रिक टनले माग धान्न नसक्ने अवस्थामा महिनौदेखिको अभावलाई निगमले कसरी सहज बनाउँछ? र प्रश्न छ, झन्डै 3 महिनासम्म बजारमा ग्यास अभाव हुने निश्चित छ। यता ग्यास व्यवसायीले ग्यास आयातमा वृद्धि गर्नुपर्ने बताउँछन्। ग्यास आयातको मात्रा नबढ्दासम्म 1 वर्षसम्म ग्यास अभाव हुने बताउँछन् नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिव घिमिरे। आयात बढाइएन भने यो स्थिति कायमै रहन्छ, किनभने भन्दा तितो हुन्छ, राख्दा त्यही हो, किनभने
आम उपभोक्ताले ग्यास पाउने सहज रूपमा पाउने अवस्था जबसम्म देशको बजारको मागअनुसार आयात बढाउन सकिँदैन तबसम्म अब एक अर्कालाई दोष दिने या विक्रेताले महँगोमै बेच्यो उद्योगले सिलिन्डर बेच्यो यावत समस्याको समाधान भनेको आयात ग्यास अभाव हुनुमा निगमसँगै दोषी छन् ग्यास उद्योगीहरू उद्योगीले रातारात ठूला व्यापारी घरानाले ग्यास सप्लाई गर्ने गरेका कारण बजारमा ग्यास अभाव भएको हो ग्यास उद्योगीहरूले ग्यासको सिलिन्डर नकिनेसम्म कसैले ग्यास उपलब्ध गराएका छैनन् कतिपय कम्पनीहरूले तपाईँको सिलिन्डर नकिनेसम्म ग्यास दिँदैन र विक्रेता बाध्य भएर चाहिँ तपाईँको सिलिन्डर बेच्न बाध्य भएको अवस्था छ किन भन्नुहुन्छ भने तपाईँको कम्पनीले यदि 70 सिलिन्डर मध्ये 35 सिलिन्डर 70 ग्यास मध्ये 35 सिलिन्डर किन्ने भए 35 ग्यास दिन्छु भनेर भनेको हामीसँग यहाँ त्यस्तो प्रमाण छ हेर्नुहोस् बजारमा त्यस कारणले गर्दा हाम्रो विक्रेताले चाहिँ के सिलिन्डर चाहिँ 6-7 कोठामा चाहिँ स्टोर गरेर राख्ने ग्यास अभाव हुँदै जाँदा 2 वर्ष पहिला जस्तै उपभोक्ताले बीच बाटोबाटै ग्यास उठाउने सम्मको अवस्था आउन सक्छ अभाव यतिसम्म छ कि अहिले ग्यास विक्रेताहरू पसल खोल्न सक्ने अवस्थामा समेत छैनन् एक हप्ताभन्दा बेसी लम्बियो भने विक्रेताहरूले ग्यास बेच्दैनन् मलाई हिजो महादेव स्थानको एकजना मान्छेले फोन गरेर थम्क्यायो तैँले ग्यास दिन सक्दैनस् भने तँलाई जे पनि गर्छु अब मलाई जवाब दिन सक्ने मान्छेलाई यसरी धम्की आउँछ भने अरू डिलरहरूको हकिकत के होला डिलरहरूले के अपराध गरे अब ग्यास राखेको कारणले त्यसको कारणले यसको जिम्मा सुरक्षा प्रताभूत गर्ने व्यवसायलाई जिम्मा त राज्यको हो नि त राज्य पूर्णै आपूर्ति व्यवस्थामा फेल भयो नेपाल आइलिमको व्यवस्थापन भन्दैन म यसमा वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल आइलिमको सञ्चालक समिति फेल हो यसले जवाब दिनुपर्छ हुन त ग्यास विक्रेताहरू पनि कृत्रिम अभाव खडा गर्न कम छैनन् विक्रेताले ग्यास लुकाउने नजिकका मान्छेलाई मात्र ग्यास सप्लाई गर्ने गरिरहेका छन् आयल निगमदेखि उद्योगी र विक्रेतासम्म गैर जिम्मेवार र कमाउ धन्दामा लागेपछि समस्या देखिएको हो मुहान नै धमिलो भएपछि बजारमा धेरै कालाबजारीहरू सलबलाइरहेका छन् राज्य मौन छ कारण अगस्तदेखि सुरु भएको अभाव अझै पूरा हुन सकेको छैन यस्तो परिस्थिति आउनुमा आयल निगम सबैभन्दा बढी दोषी छ र कसरी हुन्छ जिम्मेवारी सम्हालेको निगमले आयात बढाएर ग्यास सहज बनाउनु पर्छ क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर विष्णु पोखरेल काठमाडौँ बजारमा ग्यास अभाव हुनुमा सबैभन्दा ठूलो दोषी आयल निगम नै हो यस्तै उद्योगी र व्यवसायी पनि कम जिम्मेवार छैनन् ग्यास अभाव हुनुमा हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेक पछि दर्शकबिन नेपालमा ग्यास डिजल र मट्टी तेलको चरम अभाव खेपिरहेका बेला अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा कमी आइरहेको छ सन् 2008 आर्थिक मन्दीपछि प्रति ब्यारेल $40 रहेको कच्चा तेलको मूल्य $120 भन्दा माथिसम्म पुगेको थियो 5 वर्षसम्म अधिकांश समय औसतमा $100 भन्दा माथि रहेको कच्चा तेलको भाउ अहिले नाटकीय रूपमा ओह्रालो लाग्दै प्रति ब्यारेल $50 झरेको छ नेपाल आउने कच्चा तेलको मूल्य बुधबार प्रति ब्यारल $51.10 कायम भयो अघिल्लो दिन मङ्गलबारको भन्दा कच्चा तेलको मूल्य $2.01 कमी हो ओपेकका कतिपय सदस्य मुलुकले कच्चा तेलको मूल्य $47 झारिसकेका छन् पछिल्ला दिनहरूमा कच्चा तेलको मूल्य निरन्तर ओह्रालो लागिरहेको छ विश्लेषकहरूले कच्चा तेलको मूल्य $40 झर्ने प्रक्षेपण गरिसकेका छन् 120 प्रति ब्यारल भन्दा माथि पुगेको कच्चा तेलको भाउ अहिले 60% भन्दा धेरै घटेको छ भाउ बढ्ने सम्भावना पनि कम छ युरोप र चीनबाट अपेक्षाकृत माग नभएपछि तेल उत्पादकहरूको संस्था ओपेकले मूल्य बढाउने कुनै निर्णय गर्न सकेको छैन एकातिर चीन र युरोपबाट अपेक्षित माग नहुनु अर्कातिर अमेरिकाले तेल उत्पादनमा वृद्धि गर्नु र ओपेकका सदस्यहरू उत्पादन कटौती गर्न तयार नहुनुले मूल्य निरन्तर घटिरहेको छ तेल निर्यात नै प्रमुख स्रोत भएका खाडी मुलुकहरूले आफ्नो अर्थतन्त्रमा ठूलै धक्का लाग्ने अवस्था भए पनि उत्पादन घटाएर मूल्य बढाउने खेलमा लागेका छैनन् ओपेकको सबैभन्दा ठूलो तेल उत्पादक मुलुक साउदी अरेबियाले सन् 2015 बजेट घाटासहित सार्वजनिक गरिसकेको छ पेट्रोलियम पदार्थको मूल्य नबढाउने निर्णयका कारण बजेटमा असर देखिएको हो अन्य तेल उत्पादक देशहरूले पनि ठूलो घाटा बेहोरिरहेका छन् तर उत्पादनमा कटौती हुन नसक्दा र माग नबढ्दा मूल्य अझै घट्ने देखिएको हो निरन्तर कच्चा तेलको मूल्य घट्दा विश्वभर इन्धनको भाउमा निकै गिरावट आइसकेको छ यसो हुँदा सबैभन्दा बढी फाइदा नेपाल जस्ता मुलुकलाई भएको छ
कच्चा तेलको मूल्य घटेकी कारण नेपालमा पनि छ पटक मूल्य घटिसकेको छ। इन्धनको भाउ घटेकी कारण विगत केही वर्षदेखि ठूलो घाटामा रहेको निगम नाफामा पुगेको छ। इन्धनको भाउ घट्दा विश्वभर महँगीको दरमा कमी आएको छ, तर नेपालमा भने इन्धन अभाव खेपिरहनु परेको छ। नेपालले अहिले बढीभन्दा बढी इन्धन आयात गरेर भण्डारण गर्न सक्नुपर्ने थियो भाउ घटेको बेलामा, र भोलि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा छोटो समयका लागि निगम र उपभोक्ताले सस्तोमा इन्धन पाउन सक्थे। तर निगम दूरदर्शी बन्न चाहेन। कच्चा तेलको मूल्यमा गिरावट आएपछि विश्वभर पेट्रोल, ग्यास, मट्टितेल र हवाई इन्धनको भाउ घटेको छ। एबिसी रिपोर्टर विष्णु पोखरेल, काठमाडौँ। इन्धनको भाउ घटेसँगै दैनिक उपभोग्य वस्तुको पनि मूल्य घट्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। सरकारले केही दिन अगाडि सार्वजनिक यातायातको मूल्य घटाउने निर्णय गरे पनि कार्यान्वयन हुन सकेन। इन्धनको मूल्य घट्दा यातायात भाडा मात्र होइन, दैनिक उपभोग्य वस्तुको मूल्य पनि घट्नुपर्ने हो, तर लथालिङ्ग देशको भत्ताभुङ्ग चाला जस्तै भएको छ। अपरेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेशन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टील स्कोर द रियल गोल खेल्नु भयो त YY Gyanjyoti Pustakalay LG Refrigerator Let's create wonderful health Red Dome Seriously mixed up fruit Sakha TMT Phalame Chhad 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 Lanka Cement Surakshako Pratyabhuti Sagarmatha Cement Juni Junilai Sabai ko Vishwas Kebal Vishwakarma Cement LG Ultra HD TV